यस्ता व्यक्तिहरूलाई सम्झिँदाखेरि पनि मन पवित्र हुन्छ। उहाँहरूलाई सम्झ्यो भने मन मस्तिष्क सबै स्वच्छ हुन्छ। उहाँको बारेमा बोल्दाखेरि मुख पवित्र हुन्छ। जुन कानले हामी सुन्छौँ त्यो कान पवित्र हुन्छ। नेपालमै हुर्किएर पनि, काठमाडौँमै हुर्किएर पनि मलाई शिवरायको बारेमा केही ज्ञात थिएन। जो मैले भगवानसँग दीक्षा लिएन। केही दिन म दरबार स्कुलमा पढ्थेँ काठमाडौँमा। पढाइमा मन लाग्थेन, अनि स्कुलबाट भाग्थेँ। अनि भागेर त्यो पशुपतिकै पछाडिको जङ्गलमा रुखहरूसँग बच्चादेखि नै प्रेम थियो। रुखहरू, मन्दिरहरूसँग प्रेम थियो। मन्दिरको नजिक जाउँ, रुखको नजिक जाउँ। त्यसको पछाडि जहाँ शिवपुरीको बाबाको आश्रम छ त्यसैको वरिपरि तान्थ्यो। एकदम 4 क्लास 3 क्लास 2-3 क्लासमा पढ्थेँ। त्यहाँ तान्थ्यो त्यसले। अनि किन तान्थ्यो त्यो पनि थाहा थिएन। त्यहाँ घुम्थेँ, फर्केर आउँथेँ। त मैले बाबाको दर्शन पाउन सकेन। तिम्रो उहाँ त्यो बेला शरीरमै हुनुहुन्थ्यो। उहाँ त 63 मा शरीर छोड्नुभयो। 1963 मा। त्योभन्दा पहिलेको घटना हो। त कुनै चिजले तान्थ्यो, किन तान्थ्यो त्यो बुझ्थेन। उहाँको चुम्बकले तान्थ्यो। त मैले उहाँको दर्शन पाउन सकेन। न उहाँको बारेमा कसैले जानकारी पनि थिएन, कसैले केही बताएन। ओशोसँग दीक्षा लिएपछि जो नेपालमा आश्रम खोल्न उसले आदेश दिनुभयो कि गएर नेपालमा सेन्टर खोला, आशिष रजनीश ध्यान केन्द्र लेखेर दिनुभयो खोल्नलाई। अनि हिँड्ने बेलामा उहाँले चाहिँ एउटा चिट पठाउनु भयो। इङ्ग्लिसमा लेखेको थियो कि पशुपतिको पछाडि बहादुर वाइल्डले बिडेको एउटा कम्पाउन्ड छ। त्यहाँभित्र एउटा सन्तको समाधि छ, त्यसको नाम शिवपुरी बाबा हो। त्यहाँ जानु। मैले आउँदाखेरि खुब रोएथेँ। गुरुलाई छोडेर जाँदाखेरि गुरुसँग प्रेम थियो। दीक्षा लिएपछि 4-5 महिना बसेँ उहाँसँग। त्यो आश्रमको जीवन यति सुखको, त्यो सुखको म वर्णनै गर्न सक्दिनँ। गुरुसँग बस्दाखेरि जो अनुभव हुन्छ। गुरुलाई छोडेर आउँदाखेरि चाहिँ बडो कष्ट हुन्थ्यो। अनि उहाँले, म रोएको थिएँ। उहाँ जुन दिन जान भन्नुभयो नेपालमा आश्रम खोला, खुब रोएको थिएँ उहाँको नजिक। सायद त्यही देखेर होला उहाँले एउटा आफ्नो सहयोगीको हातबाट एउटा इङ्ग्लिसमा लेखेको सानो चिट पठाउनु भयो। त्यसमा लेखा थियो यही फेन्सिङ वालको भित्र एउटा जोगीको समाधि छ, उहाँको नाम शिवपुरी बाबा छ। उहाँ त्यहाँ जानु, तिमीलाई आनन्द आउँछ। अनि यहाँ आएपछि 74 देखि अहिले त करिब 46 वर्ष भयो, 45 वर्ष भयो। म त्यहाँ जान थालेँ। त्यो समाधिमा गुरुलाई छोडाएपछि यहाँ अलिकति खल्लो लाग्थ्यो। खल्लो लागेको बेला त्यहाँ जान्थेँ। समाधिमा बडो आनन्द आउँथ्यो, त्यहाँ बस्थेँ। यस प्रकारले 45-46 वर्ष पूर्व मेरो शिवपुरी बाबासँग चाहिँ उहाँको शिक्षणसँग, उहाँको समाधिसँग, उहाँको आश्रमसँग मेरो परिचय भयो। र उहाँका थोरै मित्र, उहाँले जहिले पनि एकाकी जीवन जिउनुभयो। भिड मन पराउनु हुन्थेन। उहाँको अन्डरस्ट्यान्डिङ के थियो भने धेरै मान्छेलाई अध्यात्मको रियल प्यास हुँदैन। खालि आउट अफ क्युरियोसिटी मान्छे आउँछन् त्यो अधिकांश व्यक्ति। र उनीहरूमाथि शिवपुरी बाबाको इन्ट्रेस्ट थिएन। भन्नुहुन्थ्यो कि उनीहरूको गहिरो प्यास हुँदैन, मेरो लाइफ मात्रै डिस्टर्ब गर्छ, मेरो शान्ति डिस्टर्ब गर्छ। उनीहरूलाई खास अहिले प्यासै लागेको छैन, अनि मैले पानी दिएर के गर्ने। त्यस कारणले उहाँ चाहिँ बडो डिस्क्रिमिनेट गर्नुहुन्थ्यो मान्छे। त्यही मान्छेसँग कुरा गर्नुहुन्थ्यो जसको भित्र केही सम्भावना देख्नुहुन्थ्यो, आध्यात्मिक रियल क्वेस्ट देख्नुहुन्थ्यो। नत्र मान्छेलाई धपाइदिनुहुन्थ्यो, आउनै दिनुहुन्थेन। जो उहाँका जाने 25-30 जना होला उहाँको जीवनकालमा
नेपालमा यतिका 37 वर्ष बस्नुभयो उहाँ। 100 वर्षको उमेरमा आउनुभयो र 137 वर्षको उमेरमा उहाँले शरीर छोड्नुभयो। 37 वर्ष नेपालको प्रवासमा अधिकांश समय उहाँ जङ्गलमै बस्नुभयो। कहिले पनि प्रवचन दिनु भएन, कुनै कार्यक्रममा आउनु भएन, कुनै पनि पब्लिक एपियरेन्स उहाँको भएन। 37 वर्षमा एक्लै बस्नुभयो। सुरुका करिब 17-18 वर्ष त उहाँ शिवपुरी डाँडामै बस्नुभयो, माथि एकदम चिसो ठाउँमा। त्यहाँ कोही पुग्थेन, पुग्ने पनि गाह्रो थियो। र पछि जब 125-27 वर्षको हुनुभयो, सो माथि खप्न गाह्रो भयो। विन्टरमा शरीर पुरानो भएपछि अनि उहाँ ओर्लिनुभयो र 10 वर्ष जति यहाँ तल बस्नुभयो, शिवपुरी आश्रम जहाँ छ अहिले एयरपोर्टको पछाडि, गुन्जेश्वरी मन्दिरको पछाडि त्यहाँ बस्नुभयो लास्ट जीवनका अन्तिम केही वर्ष। यहाँ आएपछि केही मित्रहरू, माथि त कोही जाँदै जान्थेन, माथि त अहिले पनि जान गाह्रो छ। त्यो बेला त जनावरहरू थिए जङ्गलमा र बाटो पनि थिएन, अति स्नो हुन्थ्यो। जाडोमा त पुग्नै, अहिले पनि जाडोमा त्यहाँ स्नो हुन्छ, पुग्नै सकिन्थेन। थोरै मान्छे जान्थे। त्यसमध्ये एकजना थिए यहाँ ब्रिटिस एम्बेसडर, त्यसलाई त्यो बेला भन्थ्यो रेजिडेन्ट। नेपालको दायित्व सम्बन्ध त्यो बेला सिर्फ इङ्ल्यान्डसँग थियो र इङ्ल्यान्डको एम्बेसडरलाई रेजिडेन्ट, ब्रिटिस रेजिडेन्ट भन्थ्यो। त्यसको नाम थियो विल्किन्सन। त्यो यहाँ बस्थे र उसले शिवपुरीवालाई लन्डनमा जब शिवपुरीवा 4 वर्ष क्वीन भिक्टोरियाको गेस्ट भएर लन्डन प्यालेसमा गेस्ट हाउसमा 4 वर्ष बस्नु भएको थियो। क्वीन भिक्टोरियाको उहाँप्रति चाहिँ बडो श्रद्धा र आदर थियो र उसले उहाँसँग सिक्थे, इन्डियन रिलिजन, हिन्दू रिलिजन, मिस्टिसिजममा उसको इन्ट्रेस्ट थियो र उसको आग्रह के थियो भने जबसम्म म बुढी भइसकेका थिएँ, उसले क्वीन भिक्टोरियालाई भन्थ्यो जबसम्म म जीवित रहन्छु तपाईँ इङ्ल्यान्ड छोडेर नजानुहोस् र मेरो दरबार छोडेर नजानुहोस्। बहुत गहिरो प्रेम थियो उसको। अब त्यसको प्यास भएको मान्छेको त्यस्तो हुन्छ। अनि रोयल गेस्ट भएरै उहाँ 4 वर्ष लन्डनमा बस्नुभयो जसरी भिक्टोरिया जीवित रही। जब भिक्टोरियाले शरीर छोडी त्यसपछि उहाँले 1901मा उहाँ भिक्टोरियाले शरीर छोडी त्यसपछि उहाँ चाहिँ अमेरिका लाग्नुभयो। त्यहाँबाट 4 वर्ष चाहिँ त्यही लन्डनमै बस्नुभयो रोयल गेस्ट हाउसमा। त्यो बेला विल्किन्सन चाहिँ रोयल फ्यामिलीकै मेम्बर हो, उनी राजखानदानकै मान्छे हो। त्यो बेला एम्बेसडरहरू राजखानदानकै मान्छे हुन्थे। उसले बच्चा थियो, उसले चाहिँ शिवपुरालाई देखेको थियो दरबारमा। त सानै उमेरका थियो, उसले त शिक्षण त केही ल्याएको थिएन, तर देख्थ्यो एउटा इन्डियन मिस्टिक दाढी भएको जोगी कहाँ मेरो क्विन जानुहुन्छ, बडो आदर साथ उहाँसँग सत्सङ्ग गर्नुहुन्छ भने उसले प्रभाव परेको थियो। यो कोही जरुरै राम्रो मान्छे होला त महारानी त हतपत, महारानीले भेट्न गाह्रो छ। त्यो बेला इङ्ल्यान्डको राज्य चाहिँ आधी दुनियाँमा इङ्ल्यान्डको राज्य थियो। 1900 हाफ द वर्ल्डमा त ब्रिटिस फ्ल्यागै थियो र महारानी मलेसियाको पनि रानी, सिङ्गापुरको पनि, होइन, इन्डिया, पाकिस्तान, यो सबै, श्रीलङ्का सबै ब्रिटिसै उपनिवेश थियो। त्यो त आधा संसारको महारानी थिए। उसलाई भेट्न चाहिँ त्यति सजिलो थिएन। अहिले पनि सानोतिनो मन्त्रीलाई भेट्न कति गाह्रो हुन्छ बुझ्नुहोस्। अनि त्यो आदि वर्ल्डको महारानीलाई भेट्न त असम्भव थियो। तर त्यो चाहिँ शिवपुरीवाको यस्तो प्रेममा थियो कि उसले चाहिँ
तपाईँ म जीवित रहन्छ लन्डन नछोड्नुहोस्, यहीँ बस्नुहोस् भनेर उहाँलाई राखेका थिए रोयल गेस्ट हाउसमा। विल्किन्सनले त्यहाँ देखाएको थियो र जबसी पुरी बाबाको के थियो भने होल वर्ल्ड उहाँको हजुरबाले भन्नुभएको थियो। मेरो किताब छ लोङ सिकर मेनी मास्टर, यसमा डिटेलमा पढ्नु होला। सिकरको बारेमा बहुत राम्रो डिटेल वर्णन छ यसमा। मलाई उहाँसँग बहुत प्रेम छ। नेपाली किताबहरूमा धेरै लेखेको छु उहाँको बारेमा, सबै किताबमा लेख्छु, यसमा डिटेलमै छ। अनि त्यो बेला कस्तो चलन थियो भने यहाँ राणाजीको शासनकालमा इभेन नेपालका मान्छेलाई पनि काठमाडौँ भ्याली आउनलाई राजधानी लिनु पर्थ्यो। काठमाडौँ भ्यालीमा उनीहरूले काठमाडौँ नेपालकै बाहिरका मान्छे, अरू जिल्लाका मान्छे आउनलाई आफ्नो बडाकिमसँग राजधानी लिएर आउनु पर्थ्यो, आउन दिन्थेन। र खालि शिवरात्रिको टाइममा 7 दिन चाहिँ छुट थियो। शिवरात्रिको दिन शिवजीको पशुपतिनाथको दर्शन गर्ने इन्डियाबाट पनि नेपालबाट पनि ठाउँ ठाउँबाट मान्छे आउँछ भने राणाजीहरूले 7 दिन छुट दिनुभएको थियो। त्यो बेला चाहिँ शिवरात्रिको 3 दिन अगाडिदेखि शिवरात्रिको 4 दिन पछिसम्म राजधानी नलिकन आउन पाउँथे। र त्यही बेला शिवपुरीवा नेपाल भित्रिनुभयो अनि पशुपतिको पछाडि बस्नु भएको थियो। उहाँको हजुरबुवाले भन्नुभएको थियो तिमी इन्लाइटेन हुन्छ र इन्लाइटेन भएपछि दुनियाँभर घुम्नु, होल वर्ल्ड घुम्नु, र जो मान्छे सच्चा साधक छ, जसलाई गाइडेन्सको आवश्यकता छ, रियलमा गुरुको आवश्यकता छ, त्यसलाई गाइड गर्नु। हजुरबुवाको नाम अच्युतम थियो, उहाँको आदेश थियो। त्यस कारणले उहाँले चाहिँ होल वर्ल्डै 50 वर्ष लगाएर पैदलै घुम्नुभयो। खालि खोला नाला परेको ठाउँमा डुङ्गामा जहाजमा तर्नुभयो, नत्र प्लेन ठाउँमा उहाँ इन्डियाबाट अहिले जुन पाकिस्तान पहिला इन्डिया थियो त्योबाट अफगानिस्तान हुँदै अफगानिस्तानबाट त्यो इरान, इराक, टर्की हुँदै युरोप पस्नुभयो र इङ्ल्यान्ड जानुभयो। मैले बताएँ नि त्यहाँ 4 वर्ष बस्नु। उहाँ जब टर्कीमा कमाल पासा, फिर उहाँ कस्तो हुन्थ्यो भने उहाँको कुनै भिजिटिङ कार्ड थिएन, उहाँको कुनै वेबसाइट थिएन, तपनि उहाँको बारेमा चाहिँ उहाँको आकर्षणमा हेड अफ द स्टेटहरू नै आकर्षित हुन्थ्यो। टर्कीमा पनि कमाल पासा भन्ने रुलर थियो, उहाँले उहाँको नाम सुन्यो, कसरी उहाँको आकर्षणमा परेछ। ती उहाँलाई क्विनको भिक्टोरियाको चाहिँ इन्भिटेसन आइपुग्यो। उहाँ कसरी खबर पुग्यो पनि बडो आश्चर्य छ कि तपाईँ इङ्ल्यान्ड आउनुहोस्। अनि टर्कीबाट उहाँ चाहिँ इङ्ल्यान्ड जानुभयो र घुम्दै इङ्ल्यान्डबाट अमेरिका, त्यसपछि साउथ अमेरिकाका धेरै देश हुँदै जापान, रसिया, चीन सब हुँदै उहाँ चाहिँ तिब्बतको बाटोबाट हिमाल क्रस गरेर नेपाल आउनुभयो। त्यो बेला नेपाल आउँदाखेरि उहाँको उमेर 100 वर्ष भइसकेको थियो, हिँडेरै आउनुभयो। 1826मा जन्म भएको थियो, 1926मा चाहिँ नेपाल पस्नुभयो। र मेरो वर्ल्ड टुर सिद्धियो, इन्डियाबाट सुरु गरेर घुमेर फेरि नेपाल इन्डिया आइसक्नुभयो नजिकमा। अब चाहिँ मेरो वर्ल्ड टुर सिद्धियो। गुरुले हजुरबुवाले दिनुभएको आदेश पुरा भयो। अब एक ठाउँमा म बस्छु भनेपछि दुनियाँ घुम्दाखेरि उहाँले सबभन्दा राम्रो स्विट्जरल्यान्ड लागेको थियो। अनि स्विट्जरल्यान्ड राम्रो कन्ट्री छ, अनि उहाँले लास्टमा स्विट्जरल्यान्डमा सेटल गर्छु भन्ने विचार गर्नुभएको थियो। काठमाडौँ नेपालमा पनि केही दिन बस्ने, त्यसपछि स्विट्जरल्यान्ड जाने। स्विट्जरल्यान्डमा लास्ट डे आफ्नो बिताउने पनि उहाँको प्लान थियो। अनि पशुपतिको पछाडि जोगीहरू जो आउँथे शिवरात्रिमा, त्यसलाई चाहिँ बिस्तारै शिवरात्रिको मेला सकेपछि पुलिसले धपाउँथ्यो। मोस्टली इन्डियाबाट आउँथे साधुहरू या नेपालकै अरू
तराईबाट अरू जिल्लाबाट आउँथ्यो भने सबैले अब जाऊ जाऊ अब सक्यो भनेर धपाउँथ्यो। शिवपुरीमा पनि पशुपतिको पछाडि बस्नुहुन्थ्यो। अब हेर्नुहोस्, त्यस्तो जोगीलाई उहाँले म इङ्ल्यान्ड घुमेर आएँ, इङ्ल्यान्डमा बसेँ, अमेरिकालाई बसेँ, सबै कुरा भने हुनाले पशुपतिमा प्रवेश निषेध थियो। त्यो बेला कस्तो हिन्दूहरूको चलन थियो भने उसलाई मलेच्छ देश भन्थ्यो, विदेशलाई, इङ्ल्यान्ड अमेरिकालाई मलेच्छ देश भन्थ्यो। नन हिन्दू कन्ट्रीलाई मलेच्छ देश भन्थ्यो। मलेच्छ देशमा गएको मान्छे अशुद्ध हुन्छ, खाना पनि अशुद्ध हुन्छ, वातावरण पनि अशुद्ध हुन्छ। त्यो मलेच्छ देशमा पसेका मान्छेलाई मन्दिरहरूमा प्रवेश निषेध थियो। त्यसको लागि शुद्धि गर्नुपर्ने, उसले दान पुण्य गएर यज्ञ गएर शुद्धि गरेपछि मात्रै प्रवेश पाउने, नत्र प्रवेश निषेध थियो। त्यहाँ शिवपुरीवालाई चाहिँ पशुपतिमा दर्शन गर्न दिन्थेन, भित्र जान एलाउड थिएन। बाहिरैबाट दर्शन गर्न, पछाडि जहाँ आर्यघाट छ त्यसको पछाडि एउटा कोठा छ, अहिले पनि त्यहाँ बस्नुभएको छ, उहाँ बस्नुभएको थियो। त्यहीँबाट दर्शन गर्नुहुन्थ्यो शिवजीको। उहाँलाई चाहिँ भित्र आउन एलाउड थिएन, किन उहाँले आफै भनिदिनु भएको थियो म इङ्ल्यान्ड अमेरिका बसिया छु भनेर। अनि शिवरात्रिको मेला सकेपछि त्यहाँका अधिकारीहरूलाई उहाँले जाऊ जाऊ भन्यो। उहाँले पनि म स्विजरल्यान्ड गएर लास्टमा अन्तिम दिन अब मेरो ड्युटी सक्यो, अब स्विजरल्यान्डमा गएर म बस्छु भन्ने प्लान थियो उहाँको। तर उहाँले यो कुराहरू किताबमा त आएको छैन, तर मैले उहाँका भक्तहरूसँग बहुत गहिरो मेरो आत्मीय सम्बन्ध भयो। रेणुलालजी उहाँको मुख्य शिष्य र माधव बाजे, दुईजना मुख्य शिष्यसँग मेरो बडो अन्तरङ्ग आत्मीय सम्बन्ध भयो वर्षौँसम्म। उहाँहरूले मलाई धेरै कुरा बताउनु भयो जो किताबमा छैन। अनि शिवपुरीवालाई चाहिँ शिवकै आदेश आयो पशुपतिको पछाडि बस्दाखेरि कि तिमी नेपाल छोडेर नजाऊ, नेपालमै बस। त्यस कारणले उहाँ बस्नु हो, शिवकै आदेश आयो। यही पशुपतिनाथकै दर्शन भयो उहाँको आफ्नै कुटीमा। र के आदेश के आयो भने तिमी नेपाल छोडेर जाऊ, नेपालको धेरै कल्याण हुन्छ। तर अब यो कुरा त अधिकारीहरूले बुझ्दैन यस्तो भाषा, अनि उनीहरूले चाहिँ धपाउनु थाल्यो। अब धेरै भयो, तपाईँ धेरै बस्नुभयो जोगी, अब जानुहोस्। केरलाको हुनुहुन्थ्यो उहाँ, होइन, उहाँ नेपाली त बोल्ने कहाँ, हिन्दी पनि बोल्नुहुन्थेन, इङ्ग्लिस उहाँको धेरै राम्रो थियो। र दक्षिण भारतीय भाषा तमिल बोल्नुहुन्थ्यो, कन्नड बोल्नुहुन्थ्यो, हिन्दी पनि बोल्नुहुन्थेन। अनि उहाँलाई चाहिँ अब तिमी त नेपाली पनि होइन, तिमी जाऊ, धेरै भयो बस्यो भने जहिले पनि त्यहाँको पुलिसले आएर धपाउने। अनि उहाँलाई चाहिँ शिवको आदेश थियो तिमी नेपाल छोडेर नजाऊ। अनि उहाँ चाहिँ कसरी जाने, बसिराख्नुहुन्थ्यो। अनि डेली आएर सिपाहीले चाहिँ भयो भयो अब धेरै दिन भयो, अब जानुहोस् भनेर, जोगी यहाँ बस्न पाइँदैन भने धपाउन आउँथ्यो। उहाँ चाहिँ फेरि उता शिवजीले चाहिँ बस बस भन्नुहुन्थ्यो, अनि यहीँ बस। अनि पशुपतिमा पुलिसको चौकी हुन्थ्यो, अहिले त ठुलो ठुलो छ, पहिला पुलिसको चौकी हुन्थ्यो। त्यो चौकीको सब इन्सपेक्टरले उहाँलाई अब यो भएन, धेरैचोटि भनिसके, मान्दैन भनेर समातेर उहाँलाई चाहिँ हनुमान ढोकामा लगेर बुझाएछ। पुलिसको हनुमान ढोकामा हेड अफिस थियो, त्यो बेला पुलिसका कमान्डर बस्थे सबभन्दा ठुलो। त्यहाँ हनुमान ढोकामा लगेर बुझाएछ कि यो मान्दैन जोगी, इन्डियाबाट आएका, जाऊ भन्छु मान्दैन। त्यो बेला राणाजीहरूको पालामा के थियो भने जोगीलाई पिटपाट नगर्ने, अनि जोगीहरूको एउटा सम्मान थियो कि पिटपाट नगर्ने, अनि जेल नहाल्ने, अलिक जोगीहरूसँग अलिकति सम्मान थियो। त्यस कारणले
जबस्ती चाहिँ गरेन, खालि त्यहाँ लगेर हाकिमका बुझाए, यो जान मान्दैन, के गर्ने भने हाकिमले पनि सम्झाउनु, तपाईँ धेरै दिन बसिसक्नुभयो, यहाँ 7 दिन मात्रै एलाउड छ, तपाईँ त्योभन्दा धेरै बढी बसिसक्नुभयो, अब आफ्नो देश फर्किनुहोस्, हाम्रो नियम छैन यहाँ बस्न दिने, नियम हामी त नियममा बाँधेका छौँ, त्यहाँ तपाईँ जानुहोस्, इन्डिया फर्किनुहोस् भने शिवपुरी उहाँले चाहिँ त्यो हाकिमले अब तपाईँ धेरै बस्न पाउनुहुन्न, अब जानुहोस्, फर्किनुहोस्, नत्र हामीले फेरि कारवाही गर्नुपर्छ। अनि हनुमान ढोकाबाट उहाँ पुलिस, अहिले पनि पुलिस कार्यालय छ त्यहाँबाट ओर्लिनु हो, उसमा हुनुहुन्थ्यो, बुझिराख्नु भएको छैन के गर्ने, यो शिवजीले चाहिँ नेपाल बस भन्नुहुन्छ, यिनीहरूले चाहिँ बस्नै दिँदैन होइन। के गर्ने भनेर अलिकति अन्जमन्सको अवस्थामै ओर्लिनु भयो। हनुमान ढोका ओर्लिन साथै त्यो बेला नेपालमा गाडी चल्थेन, बग्गी चल्थ्यो, यो 1926 को कुरा हो, बग्गी चल्थ्यो, बग्गीमा चाहिँ विल्किन्सन त्यो चाहिँ एम्बेसडर, त्यसले रेजिडेन्ट भन्थ्यो, ब्रिटिस रेजिडेन्ट, त्यो आइरहेको थियो, त्यो गुजिरहेको थियो, उसले बग्गीबाटै देखेछ शिवपुरीवालाई, बच्चामा देखेको, ऊ त बच्चाबाट जवान भएर एम्बेसडर भइसकेको थियो, त शिवपुरीवाला त जोगी त्यस्तै हुनुहुन्थ्यो होइन। उहाँको कपाल चाहिँ 100 वर्षको उमेरमा पनि कालै थियो, दाढी कालै थियो होइन, अनुहारमा खास केही फरक परेको थिएन। विल्किन्सनले उहाँलाई लगभग 26 वर्षपछि देखाएको थियो होइन। 1901 मा उहाँले इङ्ल्यान्ड छोड्नुभयो, उसले 26 वर्षपछि देखेको थियो, त बाबामा खास परिवर्तन भएको थिएन। विल्किन्सन त बच्चाबाट जवान भइसकेको थियो, एम्बेसडर भइसकेको थियो। ऊ बग्गीबाट ओर्ल्यो, शिवपुरीको नजिकमा आयो, अनि आएर उसले चाहिँ सोध्यो, तपाईँ, उहाँको पुरानो नाम गोविन्दानन्द भारती हो होइन, तपाईँ गोविन्दानन्द भारती हो भनेर सोध्यो। अनि हो भन्नुभयो बाबाले। तिमीले मलाई कसरी चिन्यो उहाँले सोध्नुभयो। मैले तपाईँलाई बकिङहम प्यालेसमा तपाईँलाई मैले देखेको हो, मेरो उसको आन्टी हुनुहुन्थ्यो भिक्टोरिया, मेरो आन्टीसँग तपाईँ भेट्नुहुन्थ्यो, या ग्रान्ड मदर हुनुहुन्थ्यो, केही रिलेसन थियो, मेरो ग्रान्ड मदरसँग भेट्नुहुन्थ्यो, मैले तपाईँले त्यही देखेको हो। अनि यहाँ कसरी आउनुभयो, अनि उहाँले बताउनु भयो आफ्नो कहानी, अनि मलाई नेपालबाट जाऊ भनिरहेछ भने विल्किन्सनले तपाईँ मेरो बग्गीमा बस्नुहोस्, बग्गीमा राख्यो। अनि त्यो बेला ब्रिटिस रेजिडेन्टको नेपालमा राणाजीहरूले बहुत डराउँथे, बहुत आदर गर्थे, बहुत डराउँथे पनि, आदर पनि गर्थे। अनि उसले चाहिँ गएर त्यहाँको हाकिमलाई भनेछ, अब मेरो पर्सनल गेस्ट हुनुहुन्छ, मेरो रेस्पेक्टेड गेस्ट हुनुहुन्छ, मेरो ग्रान्ड नाममा क्विनले नि उहाँलाई गुरु मान्थ्यो, म सानो मान्छे होइन, धेरै ठुलो मान्छे हुनुहुन्छ, र म उहाँलाई राख्छु, मैले व्यवस्था गर्छु, तपाईँहरू चिन्ता गर्नु पर्दैन भने उसको भनाइ। अब ब्रिटिस एम्बेसडरको कुरा काट्ने त्यो बेला कसैको तागतै थिएन। अनि उहाँलाई चाहिँ नेपाल बस्ने चाहिँ तारतम्य मिल्यो त्यसरी। नेपाल बस्ने तारतम्य मिलेपछि कहाँ बस्ने, अब बस्ने ठाउँ कहीँ चाहियो। त्यो पनि महादेवकै आदेश आयो, के भने शिवपुरी डाँडामा गएर बस। यो सुन्दाखेरि आश्चर्य लाग्ला, अध्यात्ममा यस्तै हुन्छ, क्रेजी कुराहरू हुन्छ। अनि माधव बाजेको बुवा उहाँको प्रेममा पढ्नु भएको थियो, उहाँले उहाँको हेरचाह गर्नुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो। र उहाँले भन्नुभयो माधव शिवपुरीले, म त अब माथि जान्छु, डाँडामा गएर बस्छु, तिमीहरूको परिवार छ, तिमीहरू तलै बस, तपाईँले कसले हेर्छ, जसले पठाइरहेछ त्यसले हेर्छ, मलाई के चिन्ता हुँदैन।
उहाँले भन्नुभयो। अनि बाबा चाहिँ माथि जानुभयो, तर माधवबाजीको बुवालाई यस्तो प्रेम भयो, यो बाबा गएपछि उहाँ तल बस्नै सक्नु भएन, उहाँलाई तान्यो प्रेमले। अनि उहाँ चाहिँ आफ्नो झिन्टी गुन्टा लिएर माथि नै पुग्नुभयो। म तपाईँको सेवा गरेर यहीँ बस्छु भनेर। अनि यसरी उहाँ चाहिँ करिब 25 वर्ष शिवपुरीको डाँडामा बस्नुभयो। र त्यहाँ बस्दाखेरि कोही कोही मान्छे मात्रै पुग्थे अहिले त्यहाँ हिँडेर जानलाई। पहिला त बुढा नीलकण्ठसम्म नै जान गाह्रो थियो, हिँडेर जानुपर्ने या घोडामा जानु। जसमा धनी थिए, घोडा थिए या बग्गी थिए, गाडी मोटरसाइकल केही पनि थिएन नेपालमा। र जो अरू व्यक्ति सबै हिँड्थे र धेरै सम्पन्न व्यक्तिहरूसँग घोडा थियो, उहाँहरू घोडामा जान्थे, नत्र अरू मान्छे हिँड्थे। त्यहाँबाट फेरि 4 घन्टा माथि उक्लिनुपर्छ। तर विल्किन्सनको कस्तो प्रेम थियो शिवपुरीहरूसँग भने उनीहरूको सन्डेको दिनमा या सटरडे जुन दिन बिदा हुन्थ्यो उसलाई एम्बेसीबाट, त्यो दिन त्यो घोडा लिएर बिहानै माथि पुग्थ्यो डाँडामा। र शिवपुरी बाबाको भएका त्यहाँ सफाइ गर्थ्यो, उहाँको कुटीको सफाइ गर्थ्यो। एम्बेसडर जस्तो मान्छे होइन, घोडा लिएर पुग्थ्यो, त्यो सफाइ गर्थ्यो, उहाँको लागि लिएर जान्थ्यो, मिठो मिठो खानेकुराहरू पकाउँथ्यो आफै, अनि उहाँलाई खुवाउँथ्यो, चिया बगाएर दिन्थ्यो। शिवपुरीलाई बहुत शौखिन हुन्थ्यो चियाको, राम्रो चिया, ब्रिटिस चिया मगाउँथ्यो उसले राम्रो उहाँको लागि एकदम। र शिवपुरी बडो शौखिन हुन्थ्यो खानपिनमा, मिश्री पनि एकदम ताल मिश्री हुनुपर्ने कहाँको, एकदम चिया पनि एकदम ब्रान्डेड न्यू। अनि त्यो सबै लिएर जान्थ्यो। अनि बाबालाई खुवाएर, अनि बाबा चुरुट पनि त्यो बेला डुमारियर भन्ने चुरुट आउँथ्यो इङ्ल्यान्डबाट, धेरै महँगो चुरुट थियो, त्यही चुरुट मात्रै खानुहुन्थ्यो, अरू चुरुट खानुहुन्थ्यो। डुमारियर चुरुट नेपालमा पाउँथेन, उसले मगाउँथ्यो बाबाको लागि, इङ्ल्यान्डबाट मगाउँथ्यो त्यो डुमारियर चुरुट। अनि त्यो बाबालाई खाना खुवाएर चुरुट सल्काएर दिएर बाबाले चुरुट तान्न सुरु गरेपछि ल तिमी पनि खाऊ भनेपछि अनि खान्थ्यो। यस्तो भक्ति थियो उसको, होइन। र उसले चाहिँ प्रत्येक शनिबार जबसम्म ऊ बस्यो यहाँ एम्बेसडर, तबसम्म त्यो माथि जान्थ्यो हरेक शनिबार गएर। कस्तो प्रेम होला उसको। अनि उहाँसँग शिक्षण लिन्थ्यो। अब आउनु जानलाई त्यति घन्टा लाग्छ, अनि फेरि बेलुका ओर्लेर आउनु पऱ्यो, ओर्लेर आउँथ्यो। त एक शनिबार पनि ऊ मिस हुन्थेन, हरेक शनिबार उसले गयो। उसको बडो तारिफ गर्नुभएको छ शिवपुरीवाले। उहाँले भन्नुभयो मैले दुनियाँ घुमेँ करिब 50 वर्ष र 87 वर्ष 87 वर्ष मैले इन्लाइटमेन्ट पछि, इन्लाइटमेन्ट 50 वर्षको मेरो हुनुभयो, मेरो 87 इयर्सको मेरो परिभ्रमण, पृथ्वीको परिभ्रमणमा रियल सिकर अफ ट्रुथ मैले 12 जना भेटाएँ, जसलाई साँच्चै निर्वाण चाहिएको थियो, जसलाई साँच्चै सत्य चाहिएको हो। त्यस्तो 12 जना मात्रै भेटाएँ 87 वर्षमा। त्यसमध्ये एउटा विल्किन्सनको नाम लिनुहुन्थ्यो र हुन्थ्यो त्यो 12 जना चाहिँ यही लाइफमा उनीहरूले चाहिँ सत्य प्राप्त गर्छ, इन्लाइटेन हुन्छ र उनीहरूलाई अलिकति सहयोगको आवश्यकता थियो। मैले अलिअलि गाइड गर्दै आऊ। त गुरु त भन्नु भएन, कसैलाई चेला बनाउनु भएन, कसैलाई दीक्षा दिनु भएन, त्यो गाइड गर्नुहुन्थ्यो। त्यो भन्नुहुन्थ्यो बन्धन हुन्छ, म यो बन्धनमा बस्न चाहदिनँ। कसैलाई उहाँले दीक्षा दिनु भएन, कसैलाई शिष्य घोषित गर्नु भएन, कसै गुरु भन्नु भएन, त्यो गाइड चाहिँ गर्नुभयो। त्यो गाइड लिने मध्ये सबभन्दा फाइदा उठाउने मान्छेहरूमध्ये एक चाहिँ विल्किन्सन थियो। जब उसको कार्यकाल पुरा भयो, 4 वर्षको लागि एम्बेसडर हुन्थ्यो, जब उसको कार्यकाल पुरा भयो, उसको ट्रान्सफर भयो, ऊ बडो शिवपुरीलाई छोड्नु पर्यो भने बडो दुःखी थियो, बडो दुःखी र उदास थियो। ऊ माथि गएपछि उसले मलाई त यहाँ बस्न दिँदैन, मेरो ट्रान्सफर भयो, अर्को मेरो मान्छे आउँछ एम्बेसडर भएर, मलाई नेपालमा बस्न पनि दिँदैन, म जानु
एउटा इच्छा छ, उसँग चाहिँ इङ्ल्यान्डमा केही सम्पत्ति थियो, घरहरू थियो, सम्पत्ति थियो। यो सबै सम्पत्ति एउटा कागजमा लेखेर ल्याएको थियो उसले, आफ्नो विल, यो सबै सम्पत्ति म तपाईँलाई दान दिएँ, तपाईँले यसको धर्मको प्रचारको लागि केही युज गर्नुहोस् भने आफ्नो सारा सम्पत्ति उसले लिगल पेपर बनाएर वकिलसँग उ गराएर लेखेर ल्याएको थियो अनि बाबालाई दियो। यो सबै तपाईँले मलाई जुन शिक्षण दिनुभयो त्यसको मूल्यै छैन, मैले कुन ढङ्गले मूल्य चुकाउने, त यो मेरो साधारण एउटा दक्षिणा हो, यसलाई तपाईँ स्वीकार गर्नुहोस्। बाबा बडो खुसी हुनुभयो। उहाँले भन्नुभयो तिमी लायक व्यक्ति हो, मलाई पैसा लिएर मैले के गर्ने, मलाई पैसा चाहिँदैन, तिमीले चाहिँ यो मैले लिएँ, अब म तिमीलाई यो फिर्ता दिँदैछु, यो शर्तमा कि यसको उपयोग तिमीले जनकल्याणको लागि गर। अब त्यहाँ गएर इङ्ल्यान्डमा मान्छेको कल्याणको लागि केही काम गर, यसको उपयोग गर, मेरै सम्पत्ति ठानेर तिमीलाई म ट्रस्टी बनाएर यो दिन्छु। तिमीले चाहिँ उसले नै मानिरहेको थियो, त्यही भन्नुभयो ल मेरै सम्पत्ति हो, म तिमीलाई ट्रस्टी नियुक्त गरेँ, अब यसको जगत कल्याणको लागि तिमीले के यसको उपयोग गर भनेपछि विल्किन्सन फर्क्यो र इङ्ल्यान्डमा गएर उसले चाहिँ आश्रम बनायो। अहिले पनि इङ्ल्यान्डमा शिवबाबालाई चिन्ने मान्छेहरू छ। विल्किन्सनका परिवारका व्यक्तिहरू बेनेटका छोराहरू छन्, छोरी छन्, तिनीहरू चाहिँ शिवबाबाको आश्रमै बनाएर अमेरिकामा पनि मैले भेटेँ। सानो आश्रम वासिङटन डिसी भन्दा 3 घन्टाको बाटोमा एउटा गाउँमा ठुलै आश्रम बनाएको छ। बेनेटका परिवारका व्यक्तिहरूले बनाएका छन् त्यहाँ। र शिवबाबाको किताब पनि भेटाएँ मैले, त्यहाँ फोटोहरू पनि भेटाएँ शिवबाबाको। बडा आश्चर्य आयो त्यहाँ पुगेर। त केही व्यक्तिहरू छन् उहाँका विल्किन्सन र बेनेटका शिष्यहरू जसले उहाँलाई उहाँको नाउँमा केही काम गरिराखेका छ, नत्र अज्ञातै हुनुहुन्छ। उहाँ अज्ञात जीवन जिउनुभयो। अब समय सिद्धियो, हामीले एउटा महान विभूतिको चर्चा गरेँ। यस्ता व्यक्तिहरूलाई सम्झिँदाखेरि पनि मन पवित्र हुन्छ। उहाँहरूलाई सम्झ्यो भने मन मस्तिष्क सबै स्वच्छ हुन्छ। उहाँको बारेमा बोल्दाखेरि मुख पवित्र हुन्छ। जुन कानले हामी सुन्छौँ त्यो कान पवित्र हुन्छ।